यसमा तल्लो अदालतले केही पनि राय दिएको छैन। यो एउटा गम्भीर प्रकृतिको अपराध हो। यसलाई यो एउटा सुनियोजित तरिकाले गरिएको हत्या हो। यो कुनै चाहिँ आवेशमा प्रेरित भएर गरिएको हत्या होइन। यो नेकपा खतरामा छ। प्रचण्डले भने पनि नभने पनि यो कुरा त मैले पहिल्यैदेखि भनिराखेको थिएँ। प्रचण्डले अहिले आएर भने मैले 2 महिना अगाडिदेखि नै जुन बेला यो अध्यादेश आयो त यसमा त अदालतले कन्सेसन दिनुपर्ने ग्राउन्ड त छैन नि। यसमा त वास्तवमा के हो भने सजाय त झनै चर्को गर्नुपर्ने ग्राउन्ड। जीजीको जति पनि कार्डहरू छन् एकपछि अर्को चाहिँ त्यो असफल हुँदैछ, त्यो सिद्धिँदैछ। अब यो कार्ड चाहिँ के छ, अन्तिम कार्ड उनको यही हो। फेरि अब यो आधार लिने हो भने त थुनामा जेलमा बसेका अपराध गरेका धेरै मान्छे छुट्नुपर्ने हुन्छ। यो ग्राउन्ड लिनु हो भने सर्वोच्च अदालतले गरेका फैसलाहरू पनि पुनरावलोकनको माध्यमद्वारा उल्टिन सक्छ। सर्वोच्च अदालतले आफैले तमाम नजिरहरू प्रतिपादन गरेको छ। अब हाम्रो समस्या के हो भने हामी चाहिँ के छ भने अदालतलाई चाहिँ के छ भने एकदमै अपारदर्शी बनाएका छौँ। अहिलेको अपराध संहिताको जुन बन्दोबस्त छ त्यसले त अब कानुनी व्यवस्था नै फरक किसिमले गरेको छ र अदालतको जुन स्वतन्त्रता हो त्यो स्वतन्त्रता नभएर अहिले चाहिँ के छ भने स्वच्छन्दतामा स्वेच्छाचारितामा चाहिँ के छ भने रूपान्तरित हुँदै गएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी मूलतः रञ्जन कोइरालालाई अदालतले किन छोड्यो, अदालतको फैसला के त्यो उपयुक्त छ अथवा यो फैसला गर्ने प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने कुरा उठिरहेको छ, यो कतिको तथ्यपूर्ण र तर्कपूर्ण छ, यो कतिको सम्भव छ, यसैमा केन्द्रित भएर हामी आजको कार्यक्रममा वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक दिनेश त्रिपाठीसँग कुरा गर्दैछौँ। म सबभन्दा पहिले वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक दिनेश त्रिपाठीलाई आजको कार्यक्रममा स्वागत गर्छु। दिनेशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब तपाईको पेसा कानुन व्यवसायी पर्नुभयो, राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ। हामी पटक पटक धेरै कुरामा तपाईँसँग छलफल गरेका छौँ, तर आज हाम्रो पर्टिकुलर विषय भनेको हिजो सर्वोच्च अदालतले गरेको फैसला, त्यो पनि सर्वस्वसहित आजन्म कैदको फैसला सुनाएको रञ्जन कोइरालालाई अदालतले सजाय छोट्याएर 8 वर्षमै जसरी जेलमुक्त हुने फैसला सुनायो। यो फैसला कसरी लिनुभएको छ तपाईँ एउटा न्यायसँग रिलेटेड एउटा वरिष्ठ अधिवक्ताको हिसाबले? अब यो फैसला हेर्दाखेरि प्राइमा फेसी रूपमा हेर्दाखेरि यो गम्भीर रूपमा त्रुटिपूर्ण देखिन्छ। किनभने यो फैसलालाई जुन आधारहरू लिएको छ त्यो कानुनसङ्गत छैन। जस्तो 188 को प्रयोग गरियो, साबिको मुल्की ऐनको। साबिको मुल्की ऐन 188 त्यो अहिले खारिज भइसकेको छ। यो चाहिँ कार्यविधि सम्बन्धी व्यवस्था हो। कार्यविधि सम्बन्धी व्यवस्था के हुन्छ भने त्यो यदि नयाँ ऐनले प्रतिस्थापित गरिसकेको छ भने कार्यविधिको हकमा पुरानै कानुन अनुसारको अपराध भए पनि कार्यविधि चाहिँ नयाँ नै लागू हुन्छ। एउटा त त्यो नै त्रुटिपूर्ण भयो 188 को जुन प्रयोग भयो। अर्को कुरा के हो भने अहिलेको जुन नयाँ संहिता आयो त्यो संहिताको जुन सजाय निर्धारण तथा कार्यान्वयन सम्बन्धी जुन व्यवस्था छ त्यसको दफा 17(1) ले एउटा के बन्दोबस्त गरेको छ भने पहिलो कुरा त अभियुक्तले न्यायिक प्रक्रियालाई सहयोग गरेको हुनु पर्यो, उसले आफ्नो अपराध चाहिँ स्वीकार गरेको हुनु पर्यो र त्यस्तो स्थितिमा मात्रै त्यसमाथि विचार हुन सक्छ। यदि त्यो अपराध चाहिँ क्रूरतापूर्वक गरिएको अपराध छ भने त्यस्तोमा चाहिँ के छ भने यस किसिमको चाहिँ छोड दिन मिल्दैन। चर्को भन्दाखेरि के छ भने विवेक एप्लाई गर्दाखेरि, जुडिसियल माइन्ड एप्लाई गर्दाखेरि सजाय चाहिँ यदि चर्को पर्न सक्ने रहेछ भन्ने अवस्थामा मात्रै त्यो कुरा चाहिँ आकर्षित हुन्छ। जस्तो जुन अभियुक्त छ त्यसको उमेर कम छ या अपराध घटना घट्दाखेरिको जुन परिस्थिति छ त्यो सारा परिस्थितिलाई विचार गर्दाखेरि त्यसको समग्र रूपमा विश्लेषण गर्दाखेरि यदि सजाय चर्को पर्न सक्ने रहेछ भने त्यस्तो स्थितिमा मात्रै चाहिँ सजाय घटाउन सकिन्छ। त्यसमा पनि अहिलेको अपराध संहिताको जुन बन्दोबस्त छ त्यसले त अब कानुनी व्यवस्था नै फरक किसिमले गरेको छ र यसमा एउटा कुरा के हो भने सर्वोच्च अदालतले आफैले तमाम नजिरहरू प्रतिपादन गरेको छ। जस्तो सजाय घट्न हुँदैन भन्ने होइन, सजाय घट्न सक्छ। धेरै केसहरूमा अदालतले सजायहरू सर्वोच्च अदालतले घटाएको छ र यो फैसला किन पनि त्रुटिपूर्ण छ भने त्यो सजाय घटाउनका लागि पहिलो कुरा त तल्लो अदालतहरूले नै एउटा राय दिएको हुन्छ। यसमा तल्लो अदालतले केही पनि राय दिएको छैन। यो एउटा गम्भीर प्रकृतिको अपराध हो र यसलाई यो एउटा सुनियोजित तरिकाले गरिएको हत्या हो। यो कुनै चाहिँ आवेशमा प्रेरित भएर गरिएको हत्या होइन, यो कुनै एक्सिडेन्टल पनि होइन, भवितव्य पनि होइन। यो एउटा विथ प्लान
विथ मोटिभ यो गरिएको हत्या हो। र त्यसपछि पनि जस्तो मानिलिनुहोस् यदि कस्तो अवस्थामा पनि यो सजायमा छुट हुन सक्थ्यो भने यदि ल जस्तो त्यहाँ वर्णन गरिएको छ नि कि यसरी मैले धकेल भयो, मैले धकेलेँ, टाउको ठोकियो अनि त्यसपछि उनको डेथ भयो, यदि त्यो हो भने त उनले तुरन्त पुलिसलाई खबर गर्नु पर्थ्यो र यस्तो घटना चाहिँ हुन पुग्यो भनेर आफूलाई आत्मसमर्पण गर्नु पर्थ्यो र न्यायिक प्रक्रियालाई चाहिँ के छ भने फुल्ली सहयोग गर्नु पर्थ्यो। उनले त लासलाई एउटा व्यवस्थापन पनि अब एकदमै क्रूरतापूर्वक तरिकाले त्यो एउटा लास डढाएर त्यो एउटा टाढा मकवानपुरसम्म पुर्याएर त्यहाँ फेरि त्यो सबै खायो कि खाएन आगोले भनेर हेर्न जाँदा त्यसपछि लास जलाइएको छ भन्दाखेरि यसमा चाहिँ मिटिगेटिङ फ्याक्टर एउटा सजाय कम हुन सक्ने त्यहाँ कुनै पनि ग्राउन्ड चाहिँ देखिँदैन र यसकारण के हो भने यो प्रथम दृष्टिमै अन द फेस अफ रिकर्ड प्राइमा फेसी रूपमा नै यो अहिले जुन आदेश फैसला आयो त्यो गम्भीर रूपमा त्रुटिपूर्ण छ। अब यो गम्भीर रूपमा त्रुटिपूर्ण भएको कुरा धेरै ठाउँबाट उठे, धेरै विरोध, चर्को विरोध पनि भएको छ। त्यहाँ प्रधान न्यायाधीश फेरि यो कुरा सर्वोच्चको फैसला, त्यसमाथि पनि सर्वोच्चका पनि अझै महान न्यायाधीश प्रधान न्यायाधीशले गरेको फैसला यस्तो त्रुटिपूर्ण आउनुको पछाडि न्यायालयमाथि प्रश्न उठ्छ कि उठ्दैन? अब हामीले यति कुरा गर्दा न्यायालयको मानहानि भयो भन्लान् के भन्लान्, त्यो लाग्छ कि लाग्दैन? होइन, एउटा म भनिदिन्छु ल। पहिलो कुरा एउटा हामी के क्लियर हुनु पर्यो भने अदालत भनेको एउटा पब्लिक इन्स्टिट्युसन हो, यो संविधानले सृजना गरेको एउटा इन्स्टिट्युसन हो। यो यसको पनि एउटा यसको संविधानले दुईटा चिजको परिकल्पना गरेको छ र न्याय सम्बन्धी या न्यायपालिका सम्बन्धमा जुन अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन् त्यसले दुईटा कुरा गर्दछ। एउटा कुरा इन्डिपेन्डेन्स अफ जुडिसियरी, न्यायपालिका स्वतन्त्र हुनु पर्यो। अर्को अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने जुडिसियल एकाउन्टेबिलिटी, न्यायपालिका पनि चाहिँ उत्तरदायी हुनु पर्यो। इन्डिपेन्डेन्स भनेको चाहिँ स्वेच्छाचारिता होइन, स्वतन्त्रता भनेको स्वच्छन्दता होइन। र अदालतलाई यत्रो इम्पावर गरेको छ संविधानले, कानुनले यत्रो अधिकार दिएको छ, नागरिकको लाइफ, लिबर्टी एन्ड प्रपर्टी यो तिनटै कुराको चाहिँ के भने एउटा चाहिँ ग्यारेन्टी गर्ने थलो हो नि, न्यायको अन्तिम थलो हो नि। न्याय भनेको त एउटा लोकतान्त्रिक समाजको आधारभूत तत्त्व हो नि। राइट टु जस्टिस भनेको नागरिकको फन्डामेन्टल राइट्स हो नि। त्यसकारण अब यो न्याय जस्टिस इज नट नेगोसिएबल भन्छ कि यसमा कुनै सम्झौता हुन सक्दैन, यो सर्वोपरि छ। त्यसकारण पहिलो कुरा त हामीले के बुझ्नु पर्यो, पब्लिक अदालत चाहिँ के छ भने एउटा पब्लिक इन्स्टिट्युसन हो, एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो। यो कानुन र संविधानको एउटा अन्तिम व्याख्याता पनि हो। सर्वोच्च अदालत त अब हामी नागरिकहरूको अधिकारको एउटा चाहिँ संरक्षक पनि हो। त्यसकारण अब अदालतले गरेका हरेक फैसलाहरू त्यसकारण के छ भने त्यो प्रकाशित हुन्छ। वास्तवमा के छ भने नेपालमा एउटा चाहिँ अब त्यो मैले पटक पटक यो प्रश्न उठाएको छु, अदालतका केही डिसिजनहरू, सर्वोच्च अदालतका केही डिसिजनहरू मात्रै प्रकाशित हुन्छ। तर तपाईँ विकसित देशमा जानुभयो भने, जस्तो अमेरिकामा जानुभयो भने तपाईँको जिल्ला अदालत होस् या अपिल कोर्ट होस् या सुप्रिम कोर्टका सानोभन्दा सानो डिसिजनहरू, आदेशहरू सबै प्रकाशित हुन्छ। किनभने पब्लिक स्क्रुटनीमा रहोस्, नागरिकले पनि यसलाई चाहिँ निगरानी गरोस्, त्यसको अध्ययन गरोस् र यसका जुन फैसलाहरू हुन् त्यो एउटा पब्लिक प्रपर्टी हुन्। त्यसकारण के छ भने अब अदालतले गरेका फैसलाको बारेमा एउटा विवेचना हुनसक्छ, विश्लेषण हुनसक्छ, यसमा न्यायिक टिप्पणीहरू हुन सक्छन्, यसमा एकाडेमिक डिस्कसनहरू हुन सक्छन्। एउटै कुरा के हो भने हामीले अदालतलाई नै ध्वस्त हुने गरी चाहिँ त्यसलाई चाहिँ स्क्यान्डलाइज गर्ने त्यो चाहिँ गर्नु हुँदैन। अदालतको फैसलै म मान्दिनँ भन्न चाहिँ मिल्दैन, कानुनै गर्नु हुँदैन भनेर म भन्दिनँ। तर एउटा कुरा के हो भने अदालतले गरेका जुन फैसलाहरू छन् त्यो फैसलाहरू चाहिँ सार्वजनिक एउटा चाहिँ छलफलको विषय हुन्छ र त्यसको चिरफार हुनसक्छ, त्यसको विश्लेषण हुनसक्छ। नेपालमा एउटा समस्या के थियो भने हाम्रो बार एसोसिएसन इफेक्टिभ भएन। अरू देशमा के हुन्छ भने बार एसोसिएसन्सहरूले, युनिभर्सिटिजहरूले पनि, हामी कहाँको अब युनिभर्सिटीमा कुनै रिसर्च नै हुँदैन, ल कलेजहरूमा कुनै रिसर्च नै हुँदैन। अरू देशमाहरू के हुन्छ भने जजेसहरूको फैसलालाई त्यहाँ युनिभर्सिटिजहरूले, अरू थिङ्क ट्याङ्कहरूले, अरू लिगल रिसर्च गर्ने इन्स्टिट्युसन्सहरूले, बार इन्स्टिट्युसन्सहरूले त्यसमा चाहिँ के छ भने गम्भीर रूपमा त्यसको विश्लेषण गर्छन्। पछिल्लो फैसलाहरूको तुलनामा किन यो फरक आयो, कसरी आयो, त्यसको पछाडि जुरिस्प्रुडेन्सियली यो फैसला मिलेको छ कि छैन, न्यायशास्त्रको दृष्टिकोणले यो फैसला उपयुक्त छ कि छैन भन्ने विषयमा चाहिँ के छ भने अरू सबै देशहरूमा, हरेक लोकतान्त्रिक देशमा एउटा ओपन डिस्कसनहरू हुन्छ। अब हाम्रो समस्या के हो भने हामी चाहिँ के छ भने अदालतलाई चाहिँ के छ भने एकदमै अपारदर्शी बनाएका छौँ। अदालतको अपारदर्शी भएको कारणले अदालतको जुन एकाउन्टेबिलिटी हो, उत्तरदायित्व हो, यो सुनिश्चित हुन सकेको छैन र अदालतको जुन स्वतन्त्रता हो
त्यो स्वतन्त्रता नभएर अहिले चाहिँ के छ भने स्वच्छन्दतामा स्वेच्छाचारितामा चाहिँ के छ भने रूपान्तरित हुँदै गएको छ। तर वास्तवमा यदि अदालत स्वेच्छाचारी भयो भने हामी कसैको पनि अधिकार र स्वतन्त्रता चाहिँ के छ भने सुनिश्चित हुन सक्दैन, किनभने अदालत भनेको एउटा अन्तिम ग्यारेन्टर हो। तर त्यो अन्तिम ग्यारेन्टर अदालतले नेपालमा हजुर जस्तो राजनीति, मैले अघि पृष्ठभूमिमा भनेको थिएँ, राजनीतिज्ञ र राजनीतिकर्मीले अथवा राजनीतिक पार्टीले जनतालाई वितृष्णा बनाइरहेको बेला केही इन्स्टिट्युसनहरू हुन्छन् जस्तो न्यायपालिकाप्रति जनताको आस्था थियो। स्वयं प्रधान न्यायाधीश जो न्यायाधीशहरूको पनि प्रमुख न्यायाधीशले गरेको फैसलाले, हिजोको फैसलाले, फैसला त अलि अघि नै भयो, हिजो चाहिँ के छ भने त्यो फैसलाको कार्यान्वयन भयो, उनी थुनाबाट मुक्त कार्यान्वयन भयो, त्यो सजाय त्यो फैसला त असार 15 मै भयो होइन, तर हिजो कार्यान्वयन भयो। त्यो हुँदाखेरि अदालतलाई मन्दिर, न्यायको मन्दिर भनिन्छ, न्यायका मूर्तिहरू त्यहाँ छन्, तिनीहरूले गरेको फैसलाले जनताप्रति वितृष्णा जाग्ने, न्यायालयप्रति प्रश्न उठ्ने ठाउँ भएन र? होइन, अब यो त गम्भीर रूपमा अहिले प्रश्न उठिरहेको छ र यसले एउटा व्यापक एउटा जनसरोकार यसमा देखा परेको छ र त्यो राम्रो पनि हो, सहायक पनि हो, किनभने अदालत पनि एउटा लोकतान्त्रिक इन्स्टिट्युसन हो र यसले गरेका काम कारवाहीहरू फैसलाहरू चाहिँ के छ भने एकाउन्टेबल हुनु पर्यो, पब्लिक स्क्रुटिनीमा आउनु पर्यो र नागरिकहरूले त्यसको बारेमा प्रश्नहरू उठाउन पाउनु पर्यो। त्यो ठिक छ, त्यो चाहिँ त्यो जुन लेभलको आएको जुन एवारनेस हो त्यो राम्रो हो र यसले एउटा कुरा के गर्यो भने अदालतको जुन गरिमा हो, सम्मान हो, जुन विश्वसनीयता हो, त्यसलाई धेरै ठुलो क्षति पुर्याएको छ। अब प्रधान न्यायाधीशले नै गरेको फैसला, त्यसकारण यो यस किसिमको फैसलाले के गर्यो भने अदालतको जुन क्रेडिबिलिटी हो नि, विश्वसनीयता हो, क्रेडिबिलिटीमा एउटा धेरै ठुलो इरेपरेबल लस, एउटा चाहिँ अपूर्णीय क्षति पुगेको छ। किनभने अदालतको सबैभन्दा ठुलो सम्पत्ति भनेकै के हो भने पब्लिक ट्रस्ट हो। नागरिकले यसप्रति जुन विश्वास गर्दछ त्यो नै सबैभन्दा यसको ठुलो सम्पत्ति हो। अब यो गुमायो, अब यो चाहिँ के छ भने यस्ता किसिमका फैसलाहरूले त्यसमा त्यसलाई क्षतिग्रस्त बनाउँछ र यसकारण के छ भने अदालतले जहिले पनि एउटा न्यायिक अधिकारको प्रयोग गर्दाखेरि त्यो एउटा विवेकसम्मत तरिकाले, त्यो एउटा न्यायसङ्गत तरिकाले, न्यायका मान्य सिद्धान्तहरूका अनुसार त्यसको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अदालत चाहिँ स्वेच्छाचारी हुन मिल्दैन। अदालत चाहिँ न्यायका स्थापित मापदण्ड, मूल्य र मान्यतालाई छाडेर चाहिँ के छ भने न्याय सम्पादन गर्न मिल्दैन। जसले गर्दाखेरि के हो भने र हेर्नुहोस् एउटा कुरा के हो भने अदालतसँग कुनै सैन्य शक्ति छैन, प्रहरी छैन, अदालतसँग खजाना छैन, राज्यको बजेटमा अदालतको पहुँच छैन, तर अदालतको सबैभन्दा ठुलो शक्ति भनेको पब्लिक ट्रस्ट हो, जनआस्था हो। त्यही त्यो गुमाएपछि त के रह्यो? हो, त्यो गुमाउँदाखेरि के छ भने त्यसले एउटा गम्भीर क्षति। अब नि मैले यो कहाँनिर जोडेँ भने जस्तै अदालतको बारेमा अदालतले फैसला गरेपछि समाजलाई हानि हुने खालको फैसला भयो अथवा सामाजिक गतिविधिका विरुद्ध भयो भने के सबै मान्नुपर्ने हो? अदालतले जे भन्छ त्यो चाहिँ ढुङ्गामा लेख्या जस्तो हुन्छ कि हुन्छ? होइन, यस्तो हुन्छ। अब जस्तै हिजोको फैसला त, हिजोको निर्णय त मान्न तयार छैन नि मान्छे। होइन, यस्तो छ। अब त्यसको एउटा कुरा के हो भने हामीले एउटा कुरा के बुझ्नु पर्यो भने अदालत एउटा यस्तो इन्स्टिट्युसन हो जसले यदि कुनै गलत फैसला गर्दछ, त्रुटिपूर्ण फैसला गर्छ भने त्यो जुन सच्याउने करेक्सनको मेकानिजम त्यहीँभित्र हुन्छ। जस्तो भन्नुहोस् न, अहिले किन 3 तहको अदालत राखियो? किन जिल्ला अदालत मात्रै राखिदिए त भइहाल्थ्यो नि? किन चाहिँ जिल्ला अदालत राखियो? जिल्ला अदालतको फैसला उप तपाईँ अपिल जान सक्नुहुन्छ, उच्च अदालत जान सक्नुहुन्छ, त्यसपछि सर्वोच्च पनि जान सक्नुहुन्छ। तर सर्वोच्चले गरे फैसला कहाँ जान्छ? होइन, अब सर्वोच्चको फैसला पनि के हो भने अहिलेको जस्तो न्याय प्रशासन ऐन त्यसलाई हेर्नु भने त्यसको दफा 11 ले एउटा पुनरावलोकनको पनि त्यहाँ व्यवस्था गरेको छ। महान्यायाधिवक्ताको कार्यालयले गरे त्यही हो के चाहिँ अहिले महान्यायाधिवक्ताको कार्यालय, किनभने यो सरकारवादी मुद्दा हो। व्यक्तिवादी मुद्दा भएको भए व्यक्ति जान्थ्यो, तर अब यो सरकारवादी मुद्दा भएको नाताले सरकार नै यसमा पक्ष हुन्छ, सरकार नै वादी हो, सरकारले नै मुद्दा चलाएको लागि महान्यायाधिवक्ताको कार्यालयले दर्ता गरिसक्यो। हो, अब दर्ता गरिसकेपछि के हुन्छ भने त्यसै कारण मैले के भने नि यो अदालतको फैसलै चाहिँ मान्दिन चाहिँ भन्नु हुँदैन। अदालतको फैसला त कानुन हुन्छ, तर सर्वोच्च अदालतले गरेका फैसलाहरू पनि पुनरावलोकनको माध्यमद्वारा उल्टिन सक्छ। त्यो नजिर छन् कि छैन? त्यस्तो थुप्रो नजिरहरू छ, धेरै उल्टिएको छ। दफा 11 को बन्दोबस्त के हो भने एउटा त नयाँ प्रमाण भेटियो, मुद्दा फैसला गरिसकेपछि नयाँ प्रमाण भेटियो। जस्तो कहिलेकाहीँ यस्तो पनि भएको छ, एउटा मान्छेको हत्याको लागि भनेर मुद्दा चल्यो, त्यसलाई सजाय पनि भयो, पछि त्यो मान्छे जिउँदो भेटियो भनेपछि त अब त्यो त फेब्रिकेटेड एभिडेन्स रहेछ। न्याय प्रमाण मान्छे जीवित भएपछि त त्यसलाई त थुनिरहनु भएन।
त्यसकारण मिसक्यारेज अफ जस्टिस कहिलेकाहीँ त्यसरी पनि हुन्छ। कहिलेकाहीँ के हुन्छ र त्यसमा त्यो ग्राउन्ड भन्दा पनि के ग्राउन्ड मिल्यो भने यसमा नजिर बाजिएको, अर्थात् सर्वोच्च अदालतले योभन्दा अगाडि जुन धेरै फैसलाहरूमा कस्तो कस्तो स्थितिमा चाहिँ सजायमा कटौती हुनसक्छ, सजायलाई घटाउन सकिन्छ भन्ने विषयमा केही सिद्धान्तहरू प्रतिपादन गरेको छ, जसमा चाहिँ जस्तो शान्ति बिकेको केस हो, शेरबहादुर बस्नेतको केस छ, राजु सदाको केस छ, यी चाहिँ ल्यान्डमार्क जजमेन्टहरू हुन् जसमा चाहिँ सर्वोच्च अदालतले त्यसका केही आधार र कारण, त्यो चाहिँ एउटा ट्रान्सपरेन्ट एउटा आधारहरू हुन्छ, वस्तुगत आधार हुन्छ। यो चाहिँ के छ भने न्यायाधीशलाई यो विवेकाधिकार दिएको छ भन्दैमा, जस्तो भन्नुहोस् पहिले 188 अलिकति मोर लिबरल थियो, अहिलेको त्यति लिबरल छैन, त्यो दिए पनि न्यायपालिकाले नै सर्वोच्च अदालतले केही सिद्धान्तहरू प्रतिपादन गर्यो, न्यायिक प्रक्रियाले सहयोग गरेको हुनु पर्यो, त्यसको या त कहिलेकाहीँ त्यसको उमेरै कलिलो हुन्छ, कहिलेकाहीँ चाहिँ के हुन्छ भने अरू कुनै फ्याक्टरले गर्दाखेरि मान्छे चाहिँ अपराध एउटा बाध्यता परिस्थितिमा परेर पनि अपराध घटित भएको हुन्छ। कहिले चाहिँ के हुन्छ भने एउटा केस त कस्तो पनि भएको थियो भने अब दुईटै प्रेमी प्रेमिका, अनि अब हामीलाई अब समाजले सँगै बस्न दिएन, अब हामी दुवैजना आत्महत्या गरौँ, तिमीले मलाई छुरी हान मैले तिमीलाई छुरी हान्छु भनेर अब छुरी हानाहान गरे। छुरी हानाहान गर्दाखेरि अब एकजना मऱ्यो एकजना बाँच्यो, अब जो बाँच्यो त्यसलाई मुद्दा चल्यो। अब अदालतले चाहिँ के छ भने त्यसको सजाय चाहिँ घटायो। के भन्यो भने अब यी त कुनै बदनियत त्यहाँ देखिएन, यी त के छ भने अब सँगै मर्ने बाँच्ने कसम खाएको, अब अहिले एकअर्काको अब आत्महत्या गर्न खोज्दाखेरि यस्तो एकजना मऱ्यो एकजना मरेन भनेपछि अब उसलाई पनि आजीवन सर्वसहित जन्मकैद गर्नु त्यो चाहिँ चर्को पर्न जान्छ। अनि त्यस्तो अवस्थामा चाहिँ सजाय घटाएको छ। हो यस्ता यस्ता कुराहरू, यो त मैले एउटा उदाहरण समाजलाई पाच्य पनि भयो, हो त्यो समाजले चाहिँ त्यसलाई सहज रूपमा लियो। अब तर एउटा चाहिँ के छ भने वास्तवमा यो घटना जुन छ यो घटनामा त सजाय झन् बढी गर्नुपर्ने, किनभने जुन चाहिँ अभियुक्त हो, अभियुक्त आफै एउटा प्रहरीको एउटा चाहिँ उच्च पदस्थ अधिकारी ऊ आफै चाहिँ के छ भने जस्टिस दिने मान्छे, न्याय दिने मान्छे, अनुसन्धान गर्ने मान्छे, मुद्दा अनुसन्धानको प्रक्रियामा संलग्न हुन्छ, कानुन गर्ने एउटा चाहिँ पदाधिकारी हो। अब उसले आफैले क्राइम कमिट गर्छ, आफ्नै श्रीमतीको चाहिँ स्वीकार छ हैन, पुलिसमा स्वीकारेको छ हैन, गर्दछ भनेपछि त यसमा त अदालतले कन्सेसन दिनुपर्ने ग्राउन्ड त छैन नि, यसमा त वास्तवमा के हो भने सजाय त झनै चर्को गर्नुपर्ने ग्राउन्ड छ। त्यो फैसलामा त्यसकारण के हो भने अब यसमा के गरियो भने यो हो, यसलाई चाहिँ के छ भने न्यायिक अधिकारको चाहिँ विवेक सम्मत प्रयोग भएन नि। जस्तो एउटा कुरा के हुन्छ भने इभेन प्रशासनिक जस्तो यो न्यायिक सिद्धान्त त त्यो छँदैछ, इभेन एउटा अहिलेको जुन मोडर्न यो एडमिनिस्ट्रेटिभ ल छ, प्रशासनिक अधिकारीले कुनै सिडिओले कुनै चाहिँ के छ भने गृह सचिवले या कुनै सचिवले कुनै मन्त्रालयले कुनै यदि निर्णय गर्छ भने प्रशासनिक निर्णय गर्छ नि, त्यो प्रशासनिक निर्णय गर्दाखेरि पनि त्यो स्पिकिङ अर्डर हुनु पर्यो। अर्थात् के छ भने त्यो निर्णय किन गरियो त्यसका सबै आधार र कारणहरू स्पष्ट रूपमा तर्कसङ्गत रूपमा वस्तुगत ढङ्गले त्यसलाई खुलाउनु पर्ने हुन्छ भने त्यो चाहिँ प्रशासनिक अधिकारीले पनि त्यो गर्नुपर्ने हुन्छ। न्यायपालिका त झन् टेम्पल अफ जस्टिस हो, यहाँ त के छ भने तर्क बिना प्रमाण बिना न्यायको सिद्धान्त बिना केही गर्नै मिल्दैन। न्यायाधीशहरू चाहिँ के छ भने जतिसुकै कानुनले विवेकाधिकार दिए पनि, जस्तो कहिलेकाहीँ कानुनले भन्छ नि 5 वर्षदेखि 10 वर्षसम्म सजाय हुन सक्ने छ भनेपछि अब यसको अर्थ यो होइन कि न्यायाधीशलाई जुनमा आफ्नो मन परेको मान्छेलाई 5 वर्ष मात्रै सजाय गर्ने र मन नपरेको मान्छेलाई या अरू कुनै कारणले कसैले 10 वर्ष सजाय गर्ने, त्यो लिबर्टी त्यो लग्जरी हुँदैन। त्यसको चाहिँ के छ भने एउटा वस्तुगत आधार हुनु पर्यो। कानुनले यदि कुनै विवेकाधिकार दिएको छ, कुनै डिस्क्रिसनरी पावर दिएको छ भने त्यो एउटा के प्रिजम्पसनमा दिएको हुन्छ भने यसको प्रयोग चाहिँ के छ भने एकदमै विवेक सम्मत तरिकाले, तर्कपूर्ण तरिकाले, औचित्यपूर्ण तरिकाले मात्रै यसको प्रयोग हुनसक्छ, पब्लिक गुडमा यसको प्रयोग हुनसक्छ। जस्तो तपाईँले भन्नु नि नागरिक राष्ट्रले त्यसलाई पचायो नि, यो पचाउन सकिरहेको छैन। अब कुनै एउटा कलिलो उमेरको बालकले एउटा चाहिँ के छ भने गरेको भए सायद मान्छेले भन्थे ठिकै छ, भर्खरको विद्यार्थी थियो, भर्खर पढ्दै थियो, यस्तो हुन गयो होला भने दुर्घटना भयो पचाउँछ नि। तर एउटा ल इन्फोर्सिङ अफिसर यदि यो केसमा पनि घटना घटिसकेपछि उनले प्रहरीमा गएर आत्मसमर्पण गरेको भए पनि पचाउँथ्यो होला नि, ठिकै छ अब घटना गयो तर उसले आफैले इमिडिएट सरेन्डर गरे भनेपछि पचाउँथ्यो होला। तर यसमा चाहिँ के छ भने कहीँ पनि कतैबाट सजाय चाहिँ घटाउनु पर्ने, सहानुभूति राख्नु पर्ने देखिँदैन। अब नि त्यहाँ त्यो फैसलामा भनिएको छ नि अदालतको चित्त
भनेर भनिएको छ। अदालतको चित्त भनेको अदालतको चित्त त्यो भने के हो? होइन, अदालतको चित्त भन्ने के हुन्छ भने चित्त भनेको वास्तवमा त्यो विवेक हो, कन्साइन भनेको हो होइन। त्यो कन्साइनको प्रयोग या विवेकको प्रयोग त कस्तो छ भने विवेकपूर्ण तरिकाले हुनु पर्यो नि। त्यो चित्तको प्रयोग चाहिँ विवेकहीन तरिकाले त गर्न भएन नि त। चित्तको प्रयोग गर्दाखेरि न्यायका स्थापित मूल्य मान्यता मापदण्डलाई धराशायी हुने गरी गर्नु भएन। त्यो चाहिँ एउटा गुड फेथमा गर्नु पर्यो। गुड फेथमा गर्दाखेरि त्यो चाहिँ एउटा तर्कसम्मत हुनु पर्यो, विवेकसम्मत हुनु पर्यो। अब तर्कहरू पनि कस्तो कस्तो दिएको छ भने अब बालकहरूको हेरविचार गर्नुपर्ने पनि बालकहरूलाई उनले हेरविचारै गरेको छैनन्। हामी बस्नै चाहन्नौ भनिरहेछन् बालकहरू चाहिँ के छ, त्यसमा पनि त्यो बेला बालक थिए, अब अहिले त साबालक भइसके होइन। फेरि अब यो आधार लिने हो भने त थुनामा जेलमा बसेका अपराध गरेका धेरै मान्छे छुट्नुपर्ने हुन्छ यो ग्राउन्ड लिनु हो भने। किनभने सबै मान्छेका चाहिँ छोराछोरी बालबालिका श्रीमती सबै हुन्छन् नि। त्यस कारण के छ भने हो यस्ता जुन आधारहरू छन् त्यो आधारलाई चाहिँ के छ भने न्यायिक तर्क भन्न मिल्दैन। त्यसलाई चाहिँ के भन्ने यस्तो तर्कलाई के तर्क? यो त्रुटिपूर्ण हो। यो चाहिँ के छ भने न्यायिक अधिकारको यो चाहिँ एउटा खिलाफमा गएन, यो गलत प्रयोग भयो। यसले चाहिँ के छ भने यस्तो यो चाहिँ एक्सेप्टेबल छैन। त्यस कारण अब के छ भने यसको जुन करेक्सनको जुन मेकानिजम छ, करेक्सनको मेकानिजममा होइन। यहाँ तपाईँलाई भन्न खोजेको कुरा के भने जस्तो यो फैसला भयो, मृतकलाई नै दोषी देखाइयो क्या त्यहाँ। जो मरिन, जो गीता ढकाल रञ्जन कोइरालाका श्रीमती थिइन्, जो रञ्जन कोइरालाले मारेको सहस्त्र स्वीकारेछन्, हो मैले मारे हो भनिरहेछन् प्रहरीमा। अब त्यो मृतकलाई किन यहाँ दोषी देखाइयो? त्यो कसरी आधार किन मिल्दैन भने अब या त त्यो बेला कुटपिट र दोहोरो कुटपिट हुन्छ कहिलेकाहीँ। दोहोरो पिट हुँदाखेरि कुटपिटमा अब एउटा पक्ष कहिलेकाहीँ मर्छ हो, त्यो त्यसमा चाहिँ एउटा तर्क हुन्छ। त्यसमा के छैन, अब जस्तो अभियुक्तलाई पनि त चोट लाग्या हुनु पऱ्यो नि त कहीँ। ल दुइटै उनी पनि घाइते भएको हुनु पऱ्यो, चोट लागेको, उनको पनि टाउको फोडेको अनि भन्ने कि त त्यो एउटा आधार हुन्छ, त्यो कन्ट्रिब्युटिङ फ्याक्टर भनौँ न। दुइटैलाई हानि पुर्याउन खोजेको, अब त्यसमा उनले पनि कुनै घाइते भएको, कुनै चोटपटक लागेको त्यो पनि देखिँदैन भन्दाखेरि अब मृतकको यसमा दोष थियो भन्ने कुनै तर्कसङ्गत कुनै वस्तुगत आधार छैन। त्यो कुरा मिसिरमा देखिँदा पनि देखिँदैन होइन। त्यस कारण अब त्यो कुरा पनि अलिकति मिल्दो त्यो चाहिँ न्यायिक तर्क हो जस्तो मलाई लाग्दैन। अब नि प्रधान न्यायाधीशको लेभलबाट, प्रधान न्यायाधीशको तहबाट एउटा सामान्य न्यायाधीशले गरे निर्णय पनि होइन। मान्छेहरूलाई के आशा थियो भने चोलेन्द्र शमशेर भन्ने मान्छे प्रधान न्यायाधीश भइसकेपछि न्याय हराएको छ, सारा कुरा चाहिँ यहाँ बिग्रेको छ, भद्रगोल छ, सबै कुरा। चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुनुभन्दा अगाडि अदालतको अवस्था के थियो, को प्रधान न्यायाधीश हुने लाइनका मान्छे कसरी गए त्यतातिर नजाउँ, त्यस्तो अवस्थाबाट आएको प्रधान न्यायाधीशप्रति जनताहरूमा आशा थियो के। हुन त अब यो बोल्दा फेरि मैले भने कन्टेम्प अफ कोर्ट होला अथवा के होला, यत्रो जनतामाथि कन्टेम्प भएको छ, जनतामाथि मानहानि भएको छ। जनता ठुलो कि अब प्रधान न्यायाधीश ठुलो कि अदालत ठुलो? त अब त कुरो त्यहाँ यस्तो छ, कोही पनि ठुलो छैन, सबै कानुन ठुलो छ, संविधान ठुलो। कानुन कसरी ठुलो भयो त? हत्यारा बाहिर निस्किरहेको छ। होइन ठिक छ, अब जनता स्वीकार्न तयार छैन। ठिक छ, एउटा कुरा के छ भने कानुनकै न्यायको सर्वोपरिता स्थापित हुनु पर्यो। हामी सबैको कोसिस के हुनु पर्यो भने कानुन, संविधान र न्यायको सर्वोपरितालाई स्थापित गरौँ होइन। अहिले हामी किन यो बहस गर्दैछौँ भने त्यसमा केही विचलन आएको हामीले देख्यौँ। त्यो विचलन आएको हुनाले यसलाई एउटा चाहिँ करेक्सनमा लैजानु पर्यो। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अदालतको फेरि विकल्प छैन, न्यायाधीशको विकल्प छैन। त्यहाँ चाहिँ के छैन, हामी कम्प्युटर राख्न सक्दैनौँ, राख्न चाहिँ ह्युमन बिङ नै हुन्छ, आखिर ह्युमन बिङ नै हुन्छ। अब एउटा कुरा के बुझ्नु पर्यो भने अदालतका जस्तो निर्णयहरू त्रुटिपूर्ण पनि, जस्तो संसारमा धेरै कोर्टहरूले चाहिँ के छैन एकदमै गलत निर्णय पनि दिन्छन्। तपाईँ अमेरिकाकै एउटा डिसिजनमा के भन्छु भने कहिलेकाहीँ अदालतले हास्यास्पद निर्णय पनि दिन्छ। एउटा मुद्दामा के भएको थियो भने म तपाईँले अमेरिकामा एउटा चाहिँ त्यहाँ कानुनमा के व्यवस्था थियो भने विद्यालयको 3 किलोमिटर छेउमा कुनै चाहिँ यो बारहरू खोल्न पाइँदैन, यो रक्सी बेच्ने चाहिँ त्यस्तो खोल्न पाइँदैन भनेर चाहिँ एउटा कानुनमा त्यो व्यवस्था थियो। अब त्यसपछि स्कुलले चाहिँ के छैन एउटा त्यहाँ 3 किलोमिटर भित्रै एउटा खोलिदियो, बार खोल्यो। त्यसपछि त्यो स्कुलले चाहिँ मुद्दा गर्यो। त त्यहाँको अदालतले के फैसला भने ठिक छ, हो यो कानुन चाहिँ ठिक छ, राम्रो कानुन छ, यो कानुन चाहिँ लागू गर्नुपर्छ। त त्यो कानुन चाहिँ लागू गर्नलाई अब स्कुल चाहिँ त्यहाँबाट सार्नुपर्छ। बुझ्नु भएन? अब कति हास्यास्पद फैसला छ होइन। त्यस कारण के छ भने अब कहिलेकाहीँ अदालतले कहिलेकाहीँ अदालतले त्यस्ता फैसलाहरू गर्छ। तर एउटा कुरा के छ भने अदालत एउटा इन्स्टिट्युसनलाई चाहिँ के छ भने हामीले बचाउनुपर्छ, यसको रक्षा गर्नुपर्छ। जस्तो गोर भर्सेज बुसको केसमा
ठाडै चाहिँ के छ भने यदि ह्यान्ड काउन्ट भएको भए, यदि भोट चाहिँ हातले गनेको भए बुसले चाहिँ के छ भने ठाडै चुनाव हार्थे, गोरले चुनाव जित्थे। किनभने तर त्यहाँ चाहिँ के गरियो भने जुडिसियल पलिटिक्स भयो। त्यो मुद्दा चाहिँ के छ भने सर्वोच्च अदालतमा गयो र सर्वोच्च अदालतले चाहिँ के गरिदियो भने यस्तो फैसला दियो जसले गर्दाखेरि बुस नै जिते। किनभने त्यहाँ कोर्टमा चाहिँ के छ भने कन्जर्भेटिभ मेजोरिटी थियो। त्यहाँ चाहिँ कन्जर्भेटिभ मेजोरिटी भएको नाताले इभेन चाहिँ के छ भने स्कालिया जस्तो जस्टिस जो के भन्थ्यो भने यो स्टेटहरूको राइट हुन्छ, अर्थात् फ्लोरिडा सुप्रिम कोर्टले हेर्नुपर्ने केस चाहिँ के छ भने त्यो सुप्रिम कोर्टमा आउनै नपर्ने केस र त्यसमा स्कालिया भन्ने जज जो चाहिँ एकदमै स्टेट राइटको पक्षमा थिए, त्यो केसमा उनले चाहिँ आफ्नो स्ट्यान्ड चेन्ज गरे। त्यस कारण कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यो हाम्रो देशमा मात्र होइन, अरू संसारका अरू देशहरूमा पनि हुन्छन्। तर अब सबै कुरा सकिएको छैन। एउटा कुरा हामी चाहिँ के हो भने सबै कुरा सकिएको छैन। अदालतलाई हामी यसलाई अझै यसको ड्यामेज कन्ट्रोल चाहिँ हामीले गर्न सक्नुपर्छ। पुनरावलोकनको बन्दोबस्त कानुनमा गरिएको छ। अब पुनरावलोकनको प्रोसेसमा गइसकेपछि के हुन्छ भने त्यो बाहेकका न्यायाधीशहरूले हेर्छन्। अब जस्तो जो पहिला जसले हेरे त्यसले हेर्दैन, अब बाँकी त्यो बाहेकका न्यायाधीशहरूले हेर्छन्। त्यस कारण के छ भने त्यो मेकानिजम छ। जस्तो नि अब फैसला त भयो, त्यो फैसलामै त्रुटि छ भनेर गलत नजिर बस्ने भयो, नजिर नै थिएन भन्ने कुराहरू पनि उठिरहेछ। के साँच्चैकै त्रुटिपूर्ण त तपाईँले भनिहाल्नुभयो। नजिर चाहिँ यसमा के छ भने यो सर्वोच्च अदालत आफैले स्थापित गरेका कैयौँ नजिरहरू, अघि मैले नजिरको नामै भने कुन कुन शान्ति विकको केस हो, शेरबहादुर बस्नेतको केस भयो, यो केसहरूमा जुन सर्वोच्च अदालतले जुन सिद्धान्तहरू प्रतिपादन गरेको छ, किन सर्वोच्च अदालतले गरेका हरेक फैसलाहरू चाहिँ एउटा कानुन पनि हो। किनभने कानुन र संविधानको अन्तिम व्याख्याता हो। त्यस कारण एउटा र त्यसले गरेका फैसलाहरू त्यो सबै निकाय र पदाधिकारीको लागि त्यो बाध्यात्मक पनि हुन्छ। त्यस कारण के हो भने सर्वोच्च अदालत त्यो जुन त्यो नजिरलाई चाहिँ डिपार्ट गरेर त्यसको चाहिँ बर्खिलाफ गएर यो फैसला आएको छ। त्यस कारण के छ भने त्यो एउटा ग्राउन्ड, त्यही एउटा ग्राउन्डमा यो पुनरावलोकन हुने हो। पुनरावलोकनको जुन सरकारी महाधिवक्ताको कार्यालयले गरेको छ त्यो त्यही ग्राउन्डलाई, नजिरकै ग्राउन्डलाई टेकेर, प्रमाणको ग्राउन्ड होइन नजिरकै ग्राउन्डलाई टेकेर गरेको छ। फेरि यसमा एउटा कुरा के छ भने अब सजाय चाहिँ जन्मकैदकै दिएको छ, त्यो त्यसलाई उल्टाएको छैन, सफाइ दिएको होइन। सफाइ दिएको होइन, एउटा कुरा के बुझ्नु भने सफाइ दिएको होइन। के हो यो खास होइन, आजीवन कैदको सजाय हुने, तर त्यो चर्को पर्ने भने के हो? चर्को पर्ने भनेको चाहिँ के हो भने जस्तो अघि मैले भने नि यो जस्तो एउटा प्रेमी प्रेमिकाको केसको कुरा गरेँ। अब त्यसमा अब अपराध भएकै हो, ज्यान मरेकै हो, तर यसको पछाडिको मोटिभ हेर्दाखेरि त्यसरी उसलाई मार्ने भन्ने थिएन, दुवैजना मर्ने थिए, दुवैजना सुसाइड गर्ने भन्ने थियो। त्यस्तो चर्को पर्ने भने यहाँ देखिँदैन। अब यहाँ त्यसरी चर्को पर्ने देखिँदैन। त के हुन्छ भने अब सजाय त जन्मकैदकै हो, आजीवन कारावासकै सजाय हो, तर चाहिँ सजायमा सजायले घटाउन मिल्ने जुन त्यो प्रयोग गर्यो, त्यो प्रयोग गरेको चाहिँ न्यायसङ्गत भएन, तर्कसङ्गत भएन भन्ने हो कि। अब नि त्यो ठिक छ। अब पुनरावलोकन गरिसकेपछि रञ्जन कोइराला फेरि पक्राउ पर्ने, फेरि जेल बस्ने सम्भावना देखिन्छ कति? यस्तो छ, अब सर्वोच्च अदालत अब यो पुनरावलोकन भएर जस्तो निशा दिइसकेपछि फेरि यसमा चाहिँ दोहोरो बहस हुन्छ। सरकारी वकिलले पनि पक्षले पनि आफ्नो वकिल राख्न पाउँछ, दोहोरो बहस हुन्छ। त्यसपछि अब सर्वोच्च अदालतले उल्टाइदिएपछि उल्टिहाल्यो नि, त्यसपछि त फेरि उनी जेल पर्छ। त्यो त फेरि त्यसपछिको जुन फैसला हुन्छ, जे फैसला गर्छ त्यही हुन्छ। त्यो अन्तिम हुन्छ, यो अन्तिम हुँदैन, त्यो अन्तिम हुन्छ। त्यसपछि त कुनै ठाउँ हुँदैन, फेरि त्यसपछि ठाउँ हुँदैन। अब नि कतिपय मान्छेले के प्रश्न उठाउन थाल्यो भने अदालतमाथि नै प्रश्न कस्तो उठ्न थाल्यो भने यी न्यायाधीशहरूकै नियुक्ति त्रुटिपूर्ण छ, न्यायाधीशकै नियुक्ति त्रुटिपूर्ण भएपछि फैसला पनि त्रुटिपूर्ण आउन थाले। अब सबभन्दा बिग्रिएको त न्यायाधीश नियुक्तिमै बिग्रिया, कस्ता मान्छे न्यायाधीश नियुक्ति हुन थाले, त्यसकारण आजको यो नतिजा हो भन्छ। होइन, त्यो कुरा पनि सत्य हो। किनभने यो जुन नियुक्तिको प्रक्रिया अत्यधिक पोलिटिसाइज हो। वास्तवमा न्यायपालिका एउटा न्यायको मन्दिर हो, नागरिकहरूको एउटा आस्थाको एउटा धरोहर हो। यसले एउटा चाहिँ निष्पक्ष तरिकाले न्याय गर्नुपर्नेमा अब यो के छ भने एकदमै अत्यधिक राजनीतिकरणको शिकार भयो न्यायपालिका, र अत्यधिक राजनीतिकरणको शिकार भएको कारणले गर्दाखेरि आज चाहिँ एउटा दलका कार्यकर्ताहरू पनि, क्षमताविहीन व्यक्तिहरू पनि, वकालत नचलेका व्यक्तिहरू, सी ग्रेडका चाहिँ लिगल ब्रेनहरू र त्यस्ता व्यक्तिहरू आज चाहिँ के छ भने ठुलो सङ्ख्यामा चाहिँ अदालतमा न्यायाधीशको रूपमा नियुक्त भए, र जसले गर्दाखेरि अहिले चाहिँ क्वालिटी अफ जस्टिस, अहिले तपाईँले अदालतले गरेका फैसलाहरूको स्तर चाहिँ गम्भीर रूपमा खसेको छ।
किनभने त्यो अहिले अधिकांश जजेसहरूलाई त्यो न्यायका सिद्धान्तहरूको बारेमा पनि खास जानकारी छैन, त्यसको अध्ययन पनि छैन, इन्टिग्रिटी पनि छैन, अनेस्टी पनि छैन, इन्टिग्रिटी पनि छैन, कम्पिटेन्स पनि छैन, क्षमता पनि छैन र इमान्दारिता पनि छैन। त्यसैको प्रतिबिम्ब यो र वास्तवमा के छ भने अब यसले गर्दाखेरि के छ भने अब सर्वोच्च यो न्यायपालिका हाइकोर्टको अवस्था झनै प्याथेटिक छ। किनभने अब यस्ता यस्ता मान्छेहरू चाहिँ नियुक्ति भएका छन् जसलाई कुनै वकालतको पनि अनुभव छैन, न्यायको क्षेत्रमा कहिले काम गरेको छैन, कुनै चाहिँ एउटा किनभने आउटस्ट्यान्डिङ एउटा लिगल ब्रेनहरूलाई न्यायाधीश बनाइन्छ, फाइनेस्ट लिगल ब्रेनहरूलाई चाहिँ न्यायाधीश बनाइन्छ। यहाँ चाहिँ के छ भने अब सी ग्रेडका मान्छेहरू जसको वकालतै चल्दैन, जसको कुनै नलेजै छैन, जो चाहिँ चाकरीको भरमा, दलको कार्यकर्ताको भरमा पैसा खुवाएर अब त्यस्तो ठुलो सङ्ख्यामा त्यस्ता व्यक्तिहरू न्यायाधीश बन्न सफल भएका छन्। अब न्यायपालिकाको चाहिँ वास्तवमा साँच्चै हो भने आउने दिनहरू योभन्दा पनि दुर्दिन आउनेवाला छ, योभन्दा पनि दुर्दशा हुनेवाला छ। र ती जो हाइकोर्टमा अहिले नियुक्त भएका छन् त्यो भोलि सर्वोच्च अदालतमा पुग्दाखेरि झन् के हालत होला भनेपछि त्यसको प्रतिबिम्ब आज देखिँदैछ। अब यसको चाहिँ दुष्परिणामहरू आउँदा दिनमा झन्झन खतरनाक ढङ्गले प्रकट हुनेछन्। त्यसकारण के हो भने यो सार्वजनिक बहस र छलफल हुनैपर्छ। अदालत भनेको एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, यो पनि एकाउन्टेबल हुनुपर्छ। स्वतन्त्रता भनेको स्वच्छन्दता होइन, स्वतन्त्रताको प्रयोग गर्दाखेरि एउटा स्वेच्छाचारी ढङ्गले चाहिँ गर्न हुँदैन। र अदालत जहिले पनि के राख्नुपर्छ भने हाम्रो चाहिँ एउटा कमिटमेन्ट, हाम्रो एकाउन्टेबिलिटी भनेको न्यायका प्रति हो, संविधानका प्रति हो, कानुनका प्रति हो। अब म अन्तिमतिर छु। अब यति भइसकेपछि प्रधान न्यायाधीशलाई महाभियोग लाउने प्रश्नहरू पनि उठ्न थालिसके। स्वयं राजनीतिक दलका जिम्मेवार नेता बाबुराम भट्टराईले पनि बोलिसके, अरू सत्तारूढ दलका सांसदहरूले पनि बोलिसके, सामाजिक सञ्जालमा त धेरै कुरा आइसक्यो। तर जिम्मेवार पार्टीका जिम्मेवार नेताहरूले त्यो बोलिसकेपछि यसको सम्भावना कति देख्नुहुन्छ? अब यो चाहिँ संसदको विशेषाधिकार हो र यो महाभियोग पास हुने कुरा जटिल छ राजनीतिक रूपमा, किनभने यसका लागि 2/3 बहुमत चाहिन्छ। संसदको 2/3 बहुमत चाहिँ तयार भयो भने अब पास होला, तर अब 2/3 बहुमत जुट्छ कि जुट्दैन अब त्यो अहिले हामी भन्न सक्दैनौँ। नक्साको सीमाको केसमा त 2/3 भएर आयो नि, त्यस्तै तरिकाले आइदियो भने अब त पास हुन्छ, सम्भावना छ त्यो होइन? सम्भावना त अब अहिले त्यसरी प्रकट भएर आएको छैन। अहिले एकजना नेताले बोले, तर अरू चाहिँ के छैन, विपक्षी दलले पनि सत्तारूढ दलले बोल्नु पर्यो, होइन? हाउसमा चाहिँ के छ भने अत्यधिक सिट जसले होल्ड गर्छ त्यो पार्टीको नेताको अहिलेसम्म कुनै भर्सन आएको छैन। र यो के हो भने यो महाभियोग भनेको एउटा नम्बर गेम पनि हो, किनभने नम्बर पुग्यो भने पास हुन्छ, नम्बर पुगेन भने अब ठिक छ। अब म अन्तिममा छु। तपाईँ अलिकति यति मात्रै कानुनको मात्रै न, राजनीतिमा पनि तपाईँ खरो विश्लेषण गर्नुहुन्छ। एउटा अन्तिममा एउटा राजनीतिसँग सम्बन्धित प्रश्न सोध्छु, यो आज एकदमै जरुरी छ सोध्नुपर्ने। चर्को विषयमा आज भर्खर पछिल्लो अहिले भर्खरै नेकपाका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीलाई गम्भीर आरोप लगाएका छन्। उनले के भनेका छन् भनेपछि केपी ओलीकै संलग्नतामा एमाले दर्ता गराइएको हो, केपी ओलीले एमाले छुट्टै बनाउन चाहन्छन्, यो मैले चाहिँ आज खुलस्त पारिदिन्छु। यो हो भने नेकपाको लागि गम्भीर दुर्घटना र गम्भीर खतरा आउँदैछ, नेकपा गम्भीर दुर्घटनामा पर्दैछ भनेर भर्खर बोलेका छन्। यसले के सङ्केत गर्छ? होइन, नेकपा त गम्भीर दुर्घटनामा पर्दैछ, वास्तवमा हो। किनभने यो ओलीजीले पार्टी फुटाउनका लागि नै अध्यादेश ल्याएको थियो, त्यो पनि जगजाहेर छ। अहिले पनि उनको 40% नपुगेर मात्रै हो, 40% पुग्ने हो भने अहिले पनि उनी दल तोड्न सक्छन्, तोड्ने तयारीमै छन्। वास्तवमा त्यो के छ भने उनकै कार्यकर्ताहरू, उनका एकदमै ट्रस्टेड व्यक्तिहरूको पनि त्यो एमाले दर्ताको प्रक्रियामा त्यो हात त्यो देखिन्छ, त्यो कुरा क्लियर देखिन्छ। र प्रचण्डले भने सत्य हो। अब प्रचण्डले कहिलेकाहीँ सत्य बोल्छन्, त्यसमा यो कुराले पनि अब सत्य नै जस्तो लाग्यो। ओलीले नै दर्ता गर्न लगाएका हुन् एमाले भने तिनले, अब त्यो देखिन्छ। किनभने उनको नजिकका मान्छेहरू, ट्रस्टेड मान्छेहरू, सुरुमा त्यो मिटिङ जसको घरमा बस्यो त्यो उनकै ट्रस्टेड मान्छेहरू कहाँ भएको देखियो। जुन किसिमको समाचारहरू सार्वजनिक भएको छ त्यसले एउटा चाहिँ ओलीले चाहिँ एउटा विकल्प चाहिँ राखेको छन्। ओलीले विकल्प पार्टी एमालेलाई बिउताउनेवाला छन्। नेकपा खतरा मोडमा छ भने केपीले प्रचण्डले भनेको कुरा सत्य हो। उनको कार्डहरू के छ भने अब सिद्धिँदै जाँदैछ। ओलीजीको जति पनि कार्डहरू छन् एकपछि अर्को चाहिँ त्यो असफल हुँदैछ, त्यो सिद्धिँदैछ। अब यो कार्ड चाहिँ के छ, अन्तिम कार्ड उनको यही हो। र वास्तवमा के छ भने यदि उनले अध्यादेश पास गर्न सफल भएको भए उनले चाहिँ त्यो थ्रेसहोल्ड घटाउनेवाला थिए। 40%लाई चाहिँ के छ भने अब उनले त्यो घटाउने गरी ल्याएको थिए। त्यसबाट पनि उनको मोटिभ चाहिँ क्लियर देखिन्छ। नभए दल तोड्ने विधेयक ल्याउनुको के भनेपछि नेकपा तोड्नलाई ल्याइयो, केपी ओलीले तोड्छन्, प्रचण्डले भनेको कुरा सत्य छ।
नेकपा खतरामा छ। प्रचण्डले भने पनि नभने पनि यो कुरा त मैले पहिल्यैदेखि भनिराखेको थिएँ। प्रचण्डले अहिले आएर भने मैले 2 महिना अगाडिदेखि नै जुन बेला यो अध्यादेश आयो र त्यसपछि उनले मान्छे उठाउनलाई जनकपुर मान्छे पठाए ओलीले हैन, त्यो 40% पुर्याउने यो गेम प्लान अन्तर्गत। तर के हो भने अब अत्यधिक विरोध भएको कारणले गर्दाखेरि त्यो अध्यादेश पास हुन सकेन। तर प्रचण्डले आज त भने नि खुलेरै कार्यक्रममा भनिसकेपछि ओलीले एमाले दर्ता गर्न लगाए, ओलीले लगाएका हुन्। अब नेकपा गम्भीर मोडमा छ, खतरा मोडमा छ भनेपछि अब फुट्ने तयारीमा छ। हैन, स्प्लिट हुन सक्छ, कुनै पनि बेला स्प्लिट हुन सक्छ। किनभने एक त यो नेकपाको जुन मर्ज हो नि त्यो नै अननेचुरल छ के, अप्राकृतिक छ। अब किनभने कुनै बेला ओली नै सबैभन्दा विरोधी चाहिँ यो नेकपा यो प्रचण्डको सबैभन्दा ठुलो विरोधी, माओवादीको सबभन्दा ठुलो विरोधी यिनी। फेरि यिनी यति अविश्वसनीय व्यक्तित्व हुन् कि यिनले नै फेरि मर्ज पनि गराए, यिनले नै फुटाउँछन् फेरि। अब किनभने त्यसको पछाडि कुनै कमन मिनिमम प्रोग्राम पनि छैन, त्यसपछिको पार्टीको के हो सिद्धान्त भन्ने कुरा पनि छैन, कमन मिनिमम प्रोग्राम पनि छैन। सिम्पली यो एउटा अवसरवादी साँठगाँठ मात्रै थियो। राजनीतिक अवसरवादिताको यो चरम नमुना भनेपछि अब यो त्यो फुट्छ, अवसरवाद फुट्न सक्छ, यो धेरै दिन जाँदैन। हस् त्रिपाठीजी, अत्यन्त व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्ना मूल्यवान भनाइ राखिदिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।